माननीय श्री सञ्जय कुमार गौतम, समय 10 मिनट। सम्माननीय सभापति महोदय, हाम्रो ब्रह्मचक्षु पनि अचम्मको छ। उता गएपछि ढ्याक्क खुल्छ, यता आएपछि ढ्याक्क बन्द हुन्छ। एउटै अब्जेक्टलाई उता गएपछि देख्ने आँखा फरक हुन्छ। म बडा ध्यान दिएर छलफलमा भाग लिँदै थिएँ, सुन्दै थिएँ। एयरपोर्ट धेरै भयो अरे, साथीहरू त्यही भन्नुहुन्छ। प्रधानमन्त्री कार्यालयको खर्च पनि एकदम नितान्त बढ्यो अरे। राष्ट्रपति कार्यालयको खर्च पनि थेगी नसक्नु भयो भन्दै हुनुहुन्थ्यो। संवैधानिक आयोगहरू सरकार नियन्त्रित आयोगहरूको रूपमा रूपान्तरित भए। मन नै लाग्यो ब्रह्मचक्षु यस्तै हुनुपर्दो रहेछ। अहिले अलिकति पूर्व मन्त्री आलेजीको कुरा सुनिसकेपछि समाजवादी गठबन्धनले पनि के गर्ने हो बडा समस्या हुने भयो कि जस्तो लाग्यो। माननीय सभामुखज्यू, यही रोस्टमबाट हामीले बारम्बार भन्यौँ, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, संवैधानिक आयोगहरू सरकार नियन्त्रित आयोगहरूको रूपमा रूपान्तरित गर्नु हुँदैन। हामीले बारम्बार भन्यौँ, हामीले बारम्बार कुरा उठायौँ, साथीहरूले सुन्नु भएन। नेपाली काङ्ग्रेसकै नेतृत्वमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, हाम्रा पार्टी सभापतिजी पनि प्रधानमन्त्री हुनुभयो, फेरि पनि हामीले भन्न छोडेनौँ संवैधानिक आयोगहरू सरकार नियन्त्रित हुन हुँदैनन्। अहिले पनि हाम्रो भनाइ त्यही छ, संवैधानिक आयोगहरू सरकार नियन्त्रित हुन हुँदैन। संवैधानिक आयोगहरू र अन्य आयोगहरूको बिचमा फरक देखिनुपर्छ। यो मुलुकको कुरा हो, राज्यको कुरा हो, यसमा हाम्रो एउटै दृष्टिकोण रहेको छ। साथीहरूलाई म ध्यान दिलाउन चाहन्छु, र कमसेकम त्यो ब्रह्मचक्षु खुलेका साथीहरूलाई पनि म के भन्छु भने, भोलि फेरि यता आउने दिन आउला, त्यति बेला कमसेकम आफ्नो कार्यशैलीमा र आफ्नो व्यवहारमा, आफ्नो कथनी र करणीमा एकरूपता लिएर आउने कोसिस गर्नुपर्छ, परिस्थिति जेसुकै पनि होला। आज हामीहरू सत्ता पक्षका सांसदहरू छौँ, यो बजेट न्यायिक छैन हामी पनि भनिरहेछौँ, विभेदकारी भएको छ हामी पनि भनिरहेछौँ। अघि भर्खरै अब्दुलजीले, माननीय अब्दुलजीले भन्दै हुनुहुन्थ्यो, मुस्लिम समुदायका बिचमा पुरा पल्टाउँदै हुनुहुन्थ्यो, एउटा पनि बजेट परेको छैन। हामी धार्मिक समानतालाई सम्मान गर्छौँ, कमसेकम यति धेरै विभेद गर्न हुँदैन कि अर्को विद्रोहले त्यसमा ठाउँ पाओस्। त्यही कारण माननीय सभामुखज्यू, अहिले हामी चारवटा मन्त्रालयको विषयमा कुराकानी गर्दैछौँ। म सबभन्दा पहिले गृह मन्त्रालयतिर जान चाहन्छु। यही संसदमा आजभन्दा 3 वर्ष पहिला म नै त्यो सांसद हुँ जसले पहिलोपल्ट व्हाइट बडीका विषयमा यो संसदलाई आगाह गराएको थिएँ, सचेत गराएको थिएँ, र यो रोस्टमबाट कुरा गरेको थिएँ। त्यो कुराले धेरै अगाडि बढ्यो। लेखा समितिले माननीय राजन केसीको अध्यक्षतामा एउटा समिति पनि बनायो, त्यसले प्रतिवेदन पनि बुझायो, लेखा समितिबाट त्यो पास पनि भयो। कहाँ थन्केको छ गृहमन्त्रीज्यू? कमसेकम यस्ता चिजहरू जसले समितिहरू, मिनी पार्लियामेन्टले पनि आफ्नो काम सिद्ध्याइसकेको छ, त्यसप्रति गृहमन्त्रीजीको ध्यान जाओस्। धेरै ठुल्ठुला भ्रष्टाचारका आजको सबभन्दा ठुलो आवश्यकता सुशासन हो। सुशासनमा हामीले ध्यान दिन सकेनौँ भने आम जनतामा छाएको निराशाले आशाको आशा पलाउन गाह्रो हुन्छ। त्यसकारण भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो, सुशासन आजको आवश्यकता हो। यसमा गृहमन्त्रीजीको ध्यान पक्का पनि जानेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। कतिपय एउटा खुसी लाग्छ, यो वाइट बडी जस्तै नागरिकताको प्रकरणमा पनि म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहीँबाट शून्य समयमा मैले नै सायद त्यो पहिलोपल्ट कुरा उठाएको थिएँ कि दुई दुईवटा पार्लियामेन्टले पास गरेर पठाइसकेको विधेयक राष्ट्रपतिलाई थन्क्याउने कुनै अधिकार नै छैन। त्यसको विषयमा कमसेकम अहिलेको राष्ट्रपतिज्यूले एउटा बाटो लिनुहोस्, लिनुभयो, एउटा बाटो लियो, 10 लाख मान्छेहरूले राहतको सास फेरेका छन्, र यसमा कुनै त्यस्तो ठुलो जघन्य खालको संशोधन भएको छैन। जुन किसिमले मार्केटमा कुराहरू आएका छन् त्यो त्यति सार्थक छैनन्। यो विषयमा अगाडिको परिस्थितिहरू जाला, तर के भने जुन किसिमले नागरिकताको बाटो पुगेको छ त्यसका लागि म सर्वोच्च अदालतप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, राष्ट्रपतिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू, गृह मन्त्रालय अन्तर्गत कुराकानी गर्दै गर्दा वास्तवमा जेलहरूको स्थिति राम्रो छैन गृहमन्त्रीज्यू। हामी सुरुदेखि नै हामीले लोकतान्त्रिक आन्दोलनको चरणमा धेरैपल्ट आफूले पनि त्यो अनुभूति गऱ्यौँ, जेल बसेर पनि त्यो अनुभूति गऱ्यौँ, र अहिले पनि आफ्नो जिल्लाहरू र अन्य जिल्लाहरूका स्थिति हेर्दाखेरि जेलमा सोचेको जस्तो सुधार आउन सकेको छैन। सङ्ख्या अति नै छन्, क्षमता एकदमै कम छ, त्यसलाई अब कमसेकम सुधार गरिएको
को रूप में रूपांतरित गर्न यो बजेट उदासीन देखिन्छ। गृहमन्त्रीज्यूले त्यसमा ध्यान दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र सीमा क्षेत्रमा म त बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्छु, 70 किलोमिटर खुला सिमाना मेरो जिल्लामा पर्छ। त्यहाँ सीमा क्षेत्रका प्रहरीहरू सशस्त्र प्रहरीका जवानहरूको स्थिति राम्रो छैन, टेन्टमा बसेका छन् बिचाराहरू। त्यही कारण कमसेकम सीमा क्षेत्रका प्रहरीहरूलाई पनि सीमावर्ती क्षेत्रका एसएसबीहरूको स्ट्याटससँग म्याचअप हुने गरी कमसेकम उनको पनि एउटा स्वाभिमान बढ्ने गरी त्यसका लागि नेपाल सरकारले विशेष किसिमले ध्यान दिनुपर्ने मैले आवश्यकता देखेको छु। र एउटा अर्को कुरा पनि सामान्य सभामुख हुँदै यो सेक्युरिटी थ्रेट एनालाइसिस चाहिँ नगरिकन किन सेक्युरिटी दिइरहेको अहिलेसम्म पनि? ठिक छ, राज्यले एउटा भूमिकामा हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, सेक्युरिटी लिनुभएको छ, हामी पनि त मन्त्रीहरू हो त, पूर्व मन्त्रीहरू हो, हामीले सेक्युरिटी थ्रेट फिल गरेका छैनौँ। नगरीको मान्छेहरूलाई किन सेक्युरिटी, त्यो राज्यले अनावश्यक रूपले त्यो गार्डहरू त्यो ड्राइभरहरू प्रोभाइड गरिरहेछ, त्यसलाई म गृहमन्त्री जिल्ला मेरो विशेष आग्रह छ त्यसमा तत्काल यसमा ध्यान दिउँ, राज्यलाई अनावश्यक व्ययमा नपारौँ, राज्यलाई त्यसबाट रोकौँ जस्तो मलाई लाग्दछ। र सामान्य सभामुख महोदय, जहाँसम्म संस्कृति पर्यटन र उड्डयन मन्त्रालयको कुरा छ, यो नेपाल वास्तवमा यो दक्षिण पूर्व एसियाको यो भारतवर्षको एउटा यस्तो राज्य हो जो अपराजित राज्य हो। नेपाल कहिले पनि पराजित भएन, कहिले पनि कसैको अधीनमा बसेन। हाम्रा सीमाहरू कहिले फैलियो, कहिले खुम्चियो, त्यो त भयो, तर हामी कहिले पनि पराधीन भएनौँ। हाम्रो एउटा संस्कार, हाम्रो एउटा संस्कृति छ, हामी पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म पुगेकै हो नि। त्यही कारण हाम्रो आफ्नै एउटा सांस्कृतिक पहिचान छ, हाम्रो एउटा इतिहास छ, हाम्रो एउटा भाषा छ, हाम्रो एउटा संस्कृति छ, सिजाको सभ्यता छ, नेपाल मण्डलको सभ्यता छ, मिथिलाको सभ्यता छ, सिमरनगढको सभ्यता छ, धेरै सभ्यताहरू छन्, धेरै कलाकृतिहरू छन् हामीसँग। हामीहरू यसमा धेरै नै धनी छौँ। वास्तवमा संस्कृतिको हिसाबले हिन्दूहरूको उद्गम थलो यो, जहाँबाट वेदका ऋचाहरू लेखिए, जहाँ उपनिषद्हरू लेखिए, यत्रा यत्रा वैदिक सनातन धर्मका यत्रा त उपलब्धिहरू छन् हाम्रो बिचमा। वास्तवमा यो सांस्कृतिक धर्म तथा संस्कृतिलाई लिएर जुन हाम्रो एउटा पर्यटन छ, त्यो पर्यटनलाई समृद्ध गर्न त हाम्रो खर्चै लाग्दैन, खालि म्यानेजमेन्टलाई ख्याल गरिदिए हुन्छ। खालि व्यवस्थापनलाई ख्याल गरिदिने ठाउँमा पनि हामी किन व्यवस्थापन गर्न सक्दैनौँ? यति प्रधानमन्त्रीहरू फेरिन्छन्, यति सरकारहरू फेरिन्छन्, यति मन्त्रीजीहरू फेरिनुहुन्छ। हामीले धार्मिक पर्यटनलाई सबभन्दा कम खर्चमा अधिकतम आय हुने पर्यटनका रूपमा हामीले लिएर जान सक्यौँ भन्ने मलाई लाग्छ। हाम्रो देशले आगामी दिनमा पनि समृद्धिको नयाँ उचाइहरू ग्रहण गर्न सक्नेछ। कहाँ ल्याप्सेस छ त्यो खोज्नु पऱ्यो। अब खोट लगाएर दोष लगाएर अर्कालाई तेर्छ्याएर भन्दा पनि वास्तवमा यो धर्म तथा संस्कृतिसँग जोडिएको जुन पर्यटन छ, हिन्दूहरूको उद्गम स्थल, बुद्ध जन्मेको देश, जहाँ वास्तवमा एकपल्ट आउँदाखेरि पनि अरबौँ अरब मान्छेले आफूले एकदम स्वर्ग पुगेको अनुभूति गर्छन्, किन हामी उनीहरूलाई त्यो कुरालाई प्रेरित गर्न सकिरहेका छैनौँ? यति सजिलो कुरालाई पनि एकातिर यो परिस्थिति छ भने एकातिर हामी हाम्रो चाहिँ माउन्टेनियरिङ टुरिज्म हामीले के बनाइदिनु पर्नेछ र? हामी त नेचुरल म्युजियममा बसेका छौँ, प्राकृतिक म्युजियममा बसेका छौँ, केही पनि चाहिएको छैन त। हिमाल हामीले बनाउनु परेको छैन, पहाड हामीले बनाउनु परेको छैन, ताल हामीले बनाउनु परेको छैन, संस्कृति हामीले रोक्नु परेको छैन। हामीले केवल दुईवटा कुरालाई ध्यान दिनुपर्ने आवश्यकता म देख्छु। ठुलो कुरा गर्नुभन्दा पनि कनेक्टिभिटी सबभन्दा ठुलो कुरा हो, कनेक्टिभिटीलाई ख्याल गर्न सक्यौँ र त्यसको लागि वातावरण हामीले बनाइदिन सक्यौँ भने हाम्रो देशमा पर्यटन एउटा समृद्ध हाम्रा समृद्धिको आधार बन्न सक्छ। जस्तो कृषि, पर्यटन र जलस्रोतमध्ये एउटा पिलरको रूपमा पर्यटन रहेको छ, यसतर्फ सरकारको ध्यान राम्रोसँग नगएको कि प्रधानमन्त्रीज्यूको पनि यसतर्फ अलिकति क्लियर कन्सेप्ट नबनेको कि पर्यटन मन्त्रीज्यू पनि यो बजेट सजेट बाँड्न ओर्नमा अल्मलिनु भएको कि जस्तो लाग्यो। कमसेकम तपाईँहरूको यो पालामा एउटा मुलुकले एउटा बाटो लियोस् न, हामी पनि छौँ, आखिर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउन हामीलाई पनि मत छ, हामीले पनि भोट हालेका छौँ, एउटा कल्चर डेभलप गरेका छौँ। यो ठाउँमा कमसेकम एउटा तपाईँहरूले एउटा दृष्टिकोण दिनुहोला, एउटा सोच दिनुहोला, मुलुकलाई कमसेकम एउटा बाटो देखाइदिनुहोस् कि आउने पुस्ताले त्यतापट्टि जाने जमर्को गरोस् र वास्तवमा हाम्रो सन्ततिले एउटा समृद्ध नेपाल जुन हामीले कल्पना गरेका छौँ, हामीले दिन नसके पनि त्यो बाटोमा हिँड्ने
अवसर पाओस् र त्यो बाटोमा जान सकोस्। तपाईँहरूले खालि त्यसको एउटा फ्रेमवर्क मात्रै बनाइदिनुहोस्। अहिले तपाईँ आफ्नै पालामा सबै चिज गर्न सक्नुहुन्न। यो तिनपल्ट गभर्मेन्ट चेन्ज हुने कुरा छ, धेरैपल्ट कोलिसनहरू चेन्ज हुने कुरा छ, तलमा छ, राजनीतिक तरलता छ, स्थिरता अझ बनिसकेको छैन। त्यस कारण यो विषयमा आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू लगायत, र एउटा सानो आधा मिनट लिन्छु सामान्य सभामुखज्यू, योजना आयोग, यो विषयवस्तु योजना आएको पनि छ, प्लानिङ कमिसनमा धेरै काम गरेका साथीहरू हाम्रा बिचमा पनि हुनुहुन्छ, आफ्नो आफ्नो बेलामा कस्तो कस्तो काम गऱ्यौँ भनेर सोच्नु पऱ्यो अब, किनभने प्लानिङ कमिसनको धेरै ठुलो रोल छ हाम्रो मुलुकलाई। त्यही कारण यो अझ अझ प्रभावकारी प्लानिङ कमिसनलाई बनाउनु पनि नेपाल सरकारले के गर्ने हो त्योतिर पनि ध्यान दियोस्। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।